कमजोर रहेछ साह्रै पातलो बालक देख्नुभयो। तब भगवान कृष्णले बालकृष्णले भन्नुभयो ओहो तन्सुखा तिम्रो नाम जस्तो तिम्रो शरीर पनि त्यस्तै छ, के तिम्रो घरमा गोरस छैन? गाईहरू पालेको छैन र? दुध घिउ छैन भनेर सोद्धाखेरि आज तिमीले भने गाई पनि पालेको छ, दुध घिउ पनि प्रशस्त छ, परन्तु लगेर मथुरामा बेच्ने गर्दछन्, हामीलाई त खान दिँदैनन् भनेर बताए। तब पुनः अर्का थिए मनसुखालाई पनि डेढ हड्डीको देखेर भन्नुभयो ओहो तिम्रो घरमा पनि छैन कि के भयो, किन खान नपाएर भन्दाखेरि मनसुखाले पनि त्यही भन्छन् कृष्ण हाम्रो घरमा पनि गाई पनि प्रशस्त छन्, गोरस पनि प्रशस्त छ, परन्तु हाम्रो घरमा पनि खान दिँदैनन्, मथुरामा लगेर बेच्छन् भनेर यस प्रकारले बताएपछि भगवान बालकृष्णले भन्नुभयो ए गाई चराउने, गाईको सेवा गर्ने, गाईलाई चराउने, गोबर खाने सबै गाईको सेवा गर्ने हामी गोकुलका ग्वाला र दुध दही माखन सबै खाने मथुराका लाला त्यो हुनु हुँदैन भनेपछि अब के गर्ने त भन्दाखेरि भगवान कृष्णले भन्नुभयो अब खानुपर्छ, जसरी भए पनि माखनहरू हामीले घरमा भएको गोरस खानुपर्छ भनेपछि सबैले भन्यो पर्छ खानुपर्छ, परन्तु खान त खाने कसरी खाने भन्दाखेरि बालकृष्णले भन्नुभयो यदि मागेर खान दिँदैन भने चोरेर भए पनि खानुपर्छ भनेर यस प्रकारले बताउनुभयो। र अब त एउटा मण्डली नै बनाउनु भएछ, एउटा सङ्गठन निर्माण गर्नुभएछ भगवान कृष्णले, जसको नाम राखियो बाल विद्या चोर प्रचार मण्डल भनेर नाम पनि राखेर सङ्गठन तयार गर्नुभयो र जसमा अध्यक्षको रूपमा स्वयं बालकृष्ण हुनुभयो र अब भन्नुभयो कि अब हामीले चोरेर खानुपर्छ भोलिदेखि र चोरेर खाने क्रममा सबैभन्दा पहिला अब कहाँ चोर्ने भन्दाखेरि आफ्नो आफ्नो घरमा चोर्नुपर्छ सबैभन्दा पहिला। सबैले गएर अब भोलि आज गएर भोलिमा सबैले चोरेर आफ्नो आफ्नो घरको गोरस खाने, को सफल हुन्छौँ को सफल हुँदैनौँ त्यो आएर बताउने र कहाँ कहाँ गोरस राखेका हुन्छन् त्यो सबैले थाहा पाउने। पर्सिदेखि हामी सबै मण्डलीको साथमा चोरी गर्न हिँड्नुपर्छ भनेर यस प्रकारले भगवान श्री कृष्णले निर्णय गर्नुभयो। अब त सबै तयार भए, त्यो दिन गएपछि अब घरमा गएर सबैले आफ्नो आफ्नो घरमा चोरी गर्न लागेछन्, जसमा कति सफल पनि भए कति असफल पनि भए। तब भगवान कृष्णले पनि विचार गर्नुभएछ र आफ्नो घरमा अब चोरी गर्नको लागि आफ्नो घरमा जानुभएछ। सबै भिन्दै कहाँ राखेको छ गोरस भनेर हेर्न लाग्नुभयो। चारैतिर हेर्दा एउटा अँध्यारो कोठामा राखिएको रहेछ। त्यही गएर सबैभन्दा ठुलो ठेकोमा यस प्रकारले हात उभाएर झमझम खान लाग्नुभयो। माता यशोदा यता काममा बिजी हुनुहुन्थ्यो। त्यही समयमा कृष्णले खाइरहेका रहेछन्। अब कृष्ण कहाँ आयो भनेर चारैतिर खोज्न लाग्नुभयो। माता यशोदाले खोज्दै जाँदाखेरि जुन कोठामा गोरस राखेको थियो त्यही गएर सबैभन्दा ठुलो ठेकोमा हात हालेर खाइरहेको रहेछ। यो देखिसकेपछि त अब माता यशोदाले भन्नुभयो ओहो नाटक, तँलाई के मैले खान दिएको थिइनँ, किन आएर यहाँ चोरेको, तँलाई पेटभरि खान दिएको थिइनँ भनेर माता यशोदाले हौकाउनु भयो। बालकृष्णले पनि विचार गर्नुभयो ओहो अब म माता आमाको उसबाट पिताईबाट बच्नु छैन भन्ने विचार गर्नुभयो र तुरन्त विचार गर्नुभयो ओहो अब कसरी बच्ने भनेर एकजन भन्नुभयो आमा मैले चोरेको पनि होइन, केही पनि गरेको होइन, हेर्नु न हजुरले यहाँ एउटा बालो लगाइदिनु भएको रहेछ। यो बालो यता साह्रै सरेछ, यसलाई यता तान्न पनि सकिन, साह्रै दुःख पोलो, जसको कारणले हजुरलाई बोलाए हजुर पनि सुन्नु भएन, त्यसैले ल्याएर दहीमा डुबाएर राखेको मैले खाएको छैन भनेर यस प्रकारले बताउनु भयो। तब पुनः यशोदाले भन्नुभयो हो त्यो बालोले पोलेको भए हात त डुबाएको मुखमा कहाँबाट लाग्यो त भनेर सोद्धाखेरि तब कृष्णले पुनः विचार गरेर भन्नुभयो आमा हेर्नु न मैले डुबाइरहेको थिएँ, त्यही समयमा एउटा माखो आएर मुखमा बस्छ, माखो मुखमा बस्छ, मैले धपाउन खोजेँ जाँदै गएन अनि हातले यसरी धपाउन लागेको त्यो मुखमा पनि लागेको
भनेर यस प्रकारले भनेपछि आज भगवान कृष्ण पनि आफ्नो घरमा माखन चोरीमा सफल हुनुभयो र यसरी माखन चोरीमा सफल भइसकेपछि अब त पुनः संगठनहरू सबै भेला भए र सबैले आफ्नो आफ्नो मनमा बताए अबको दिनदेखिको चारैतिर चोरी गर्न जान लागे। त्यही अवस्थाको बीचमा गोपिनीहरू पनि एकजुट भएर आज माता यशोदाको घरमा आएर शिकायत गर्न लागे। माता यशोदा तिम्रो छोरो जान्छ चारैतिर दिउँसै समय नहुँदा यस प्रकारले गाई बाछा खोलिदिन्छ भनेर शिकायत गरेका थिए। त्यही समयमा माता यशोदाले भन्नुभयो तिमीहरूले गाई पनि बेला भएको थियो होला उसले बाछो खोलिदियो त के भयो तिमीहरूलाई नै झन् सहायता गरेछ भनेर भन्दा गोपिनीहरूले भन्छन् क्वचित असमय माता यशोदा खोल्दिन त खोलिदिन्छ परन्तु समय भएको समयमा समय नहुँदा नै गाई बाछा खोलिदिन्छ भए घरको दुध जति बाछाहरूले खाने गर्दछन् भनेर यस प्रकारले बताउँ र पुनः बताउनु भयो कि यदि कहिलेकाहीँ अब हामी गाई दुहुने समयमा गएका हुन्छौँ गोठामा तब गाई बाछो खोलिँदैन भनेर हामीले भन्यौँ भने तेरो गोठा र भनेर भन्छ खोलिँदैन परन्तु समय नहुँदा यस प्रकार खोलिदिन्छ भनेर भन्दा माता यशोदाले भन्नुभयो त्यसो भने अब बालकको थोरै औकाइ सम्झाइ बुझाइ गर्न भनेर यस प्रकारले बताउँदा पुनः अर्की गोपिनीले भन्छन् माता यशोदा तिम्रो छोराले हाम्रो घरमा पनि आएर सारा भएको गोरस माखन दही दुध सबै बर्बाद गरिदिन्छ भनेर भन्दा माता यशोदाले भन्नुहुन्छ त्यसो भने अब यो बालकले आएर खायो होला केही छैन अब त्यो बालकले नपुग्ने ठाउँमा अलि माथि राख भनेर भन्दा आर्की गोपिनीले भन्छन् केस्तेयं स्याद्वत्वतदिवय कल्पितेस्तेय योगै यसले कहाँबाट एउटा झुन्ड नै बनाएको छ ग्रुप नै बनाएको छ हामीले यसले नपुग्ने ठाउँमा भनेर माथि त राखिदिन्छौँ परन्तु आफ्ना अनेक प्रकारका साथीहरू लिएर आउँछ एक माथि अर्को सबैभन्दा ठुलो बलवान तल राख्छ र त्यसपछि अलि सानो गर्दै गर्दै माथि पुगेर स्वयं आफू गएर जहाँ राखे तापनि माथि नै राखेर पनि यसले खाएर बर्बाद गरिदिन्छ भन्दा आर्की गोपिनीले भन्छन् माता यशोदाले भन्नुभयो त्यसो भने मेरो बालकले त्यो दही माखन खायो के मेरो बालक अगाउने जति दही माखन तिम्रो घरमा छैन त भनेर सोद्धाखेरि आर्की गोपिनीले भन्छन् खान्छ परन्तु कुन जन्मको यो बाँदरसँग यसको सम्बन्ध रहेछ बाहिरका बाँदर जतिलाई बोलाएर खान्छ आफ्नो साथीहरूलाई पनि पेट भरिहाल्छ धेरै बाँदरलाई पनि बोलाएर खान्छ भए घरको गोरस बर्बाद गरिदिन्छ भनेर भन्दा तब पुनः आर्की गोपिनीले भन्छन् माता यशोदा एक दिन मेरो घरमा पनि गएको थियो मेरो घरमा गयो चारैतिर खोजो कहीँ पनि माखन कहीँ पनि देखेन किनकि मेरो घरमा गाई पनि थिएन जसको कारणले माखन दही केही पनि थिएन गोरस नै थिएन नदेखेपछि त अब यस्तो पनि घर हो भनेर मसान घाट रहेछ यो त भनेर त्यहीँ फुटेर हिँड्यो भन्दा आर्की गोपिनीले शिकायत गर्दै भन्छन् माता यशोदा एक दिन मेरो घरमा पनि गएको थियो मेरो घरमा पनि कुनै गोरस थिएन चारैतिर खोजो कहीँ नभेटेपछि मेरी छोरी खाटोमा निदाइरहेकी थिए त्यही निदाइरहेको समयमा गएछ र छोरीको चुल्ठो लगेर खाटाको खुट्टोमा बाँधिदिएछ र बाँधेर कानमा गएर हुआ भनेर भनिदिएछ मेरी छोरी साह्रै डराएर यस्तो उठ्दाखेरि मेरी छोरीको त त्यो कपालको चुल्ठो आज खाटाको खुट्टामा नै भयो र अब मेरी छोरी हौवाले मेरो कपाल लयो भन्दै मसँग रुँदै आए आउँदाखेरि हौवा भन्दै त्यहाँबाट रुँदै भाग्यो भनेर यस प्रकारले अनेक प्रकारका शिकायतहरू आज गोपिनीहरूले गरे बत्सान मुन्छन् क्वचित समय क्रोश सञ्जातः स्तेयं सर्वत्यथदधिपयः कल्पितै स्थेययोगै मर्कान् भोक्षान् विभजति सचन्नाति भाङ्गं विनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतो गान् भनेर यस प्रकारले भने
त्यसैले भनिसक्नु छैन मिला कृष्ण कालेका भनिसक्नु छैन मिला कृष्ण कालेका गोकुलमा गोकुलको हिँड्न थालेका भनिसक्नु छैन कृष्ण कालेका गोकुलमा गोकुलको हिँड्न थालेका भनिसक्नु छैन मिला कृष्ण कालेका गोकुलमा गोकुलको हिँड्न थालेका सकल सैन्य कृष्ण कालेको गोकुलमा गोकुलको हिँड्न थालेको हरि गोकुलमा गोकुलको हिँड्न थालेका हरि गोकुलमा गोकुलको हिँड्न थालेका। प्रकारले अनुपम लीला भगवान कृष्णले गर्दै जानुभएको छ। यसरी गोपीहरूले शिकायत गर्ने गर्दथे। शिकायत गर्दा पुनः माता यशोदाले कृष्णलाई हौकाउने गर्नुहुन्थ्यो। हौकाउँदाखेरि कृष्णको त्यो सुन्दर स्वरूपलाई हेरेर गोपिनीहरू त्यो रस आस्वादन गर्ने गर्दथे, आनन्द मान्ने गर्दथे र पुनः भन्थे माता यशोदा कृष्णलाई नकुट्नु है, यदि कुट्नु भयो भने हामीलाई साह्रै माया लाग्छ भनेर यस प्रकारले प्रणयको प्रदान गर्ने गर्दथे। अब यसरी गोपिनीहरू फर्केर आइसकेपछि एक दिन भगवान कृष्णले विचार गर्नुभएछ कि अब हामी कहाँ जाने। चोर्न भनेर गोपिनीहरूको घर घरमा जानुहुन्थ्यो। जाँदाखेरि ती गोपिनीहरूले पनि आएर भन्ने गर्दथे, एक आपसमा भेला हुन्थे गोपिनीहरू पनि। गोपिनीहरू भेला भएर भन्थे, आज त मेरो घरमा कृष्ण आएको थियो चोर्नको लागि र चोर्यो पनि। त्यो पुरानो धेरै दिनदेखि राखेको त्यो माछा थियो सबै चोरेर खायो, मलाई त साह्रै आनन्द लागिरहेको छ भनेर एक आपसमा यसरी भन्थे। तब अर्की गोपिनीले भन्थे, मेरोमा पनि आज आएको थियो कि मेरोमा नि आएर त्यो धेरै वर्ष भइसक्यो पुरानो ठेको थियो, त्यही पुरानो ठेको फोरिदियो, मलाई नि आनन्दै भएको छ भनेर यस प्रकारले एक आपसमा आफ्नो आफ्नो व्यथा पुग्ने गर्दथे। परन्तु त्यही गोपिनीहरूको बिचमा एक गोपिनी हुनुहुन्थ्यो जसको नाम थियो प्रभावती। प्रभावती साह्रै दुःखी हुनुहुन्थ्यो किनकि प्रभावतीको घरमा कहिल्यै पनि कृष्ण चोर्न जानुभएको रहेनछ। नगएको कारणले प्रभावतीले दुःखी हुँदै भनेछन्, तिमीहरूले त आफ्नो आफ्नो बताएका छ, परन्तु मैले पनि चाहन्थे मेरो घरमा पनि आएर चोरोस्, मैले बनाएको माखन खाओस्, परन्तु मेरो घरमा त अझै पनि आएको छैन भनेर यस प्रकारले भने कि अन्तर्यामी भगवान कृष्णले आज विचार गर्नुभयो। अबको तब गएर आफ्ना झुन्डहरूलाई मण्डलीलाई भन्नुभयो कि अब आज हाम्रो मण्डली प्रभावती काकीकोमा जानुपर्छ भनेर यस प्रकारले भन्नुभयो। त्यही मण्डलीमा प्रभावतीको देवर पनि रहेछ। तब देवले पनि भने, आज त हाम्री भाउजूले एकदम मिठो मिठो ताजा ताजा माखन बनाउनु भएको छ भनेर यसरी बताएको खण्डमा अब आजको चोर मण्डली प्रभावती काकीकोमा जानुपर्छ भनेर भगवान श्री कृष्णले भन्नुभयो। र अब प्रभावती काकी पनि त्यहाँबाट यमुनाजीमा जल लिनको लागि बिहानको समयमा गएकी रहेछ। त्यही अवसर पारेर आफ्नो सारा मण्डली लिएर भगवान जानुभएछ प्रभावती काकीको घरमा। काकीको घरमा गएर अब भयभरको चारैतिर खोजेर त्यो माखन भए घरको एक एक ठेकी सबैले लिएर आएछन् बाहिर ल्याएर कौसीमा सबैले खाँदै सबैको पेट भरियो, अझै पनि माखन सकिएन। नसकिसकेपछि अब बाँदरलाई बोलाएर बाँदरबाट पनि त्यो माखन सकिएन। नसकिसकेपछि कृष्णले भन्नुभएछ अब के गर्ने भन्दा कृष्णले भन्नुभयो कि लाग्छ प्रभावती काकीले आफ्नो काम गर्दा गर्दै माखन आदि बनाउँदै आफ्नो घर लिप्न पाउनु भएको रहेनछ क्या। अब हामी प्रभावती काकीको घर लिपिदिनुपर्छ भनेर यस प्रकारले भगवान कृष्णले बताउनु भयो। तब एक ग्वालाले भने, ओहो यो गोबर छुने काम नगरौँ होला, गोबर नलिपौँ होला बनाउँदैलाई त भनेर बताउँदा भगवान कृष्णले भन्नुभयो, त्यसो भने गोबरले बनाउँछ भने आज माखनले नै लिपिदिनुपर्छ भनेर सारा पिँढी जति माखनले लिपिदिए। त्यो भए घरको माखन त्यही खनाएर लिपिसकेपछि त अब त्यहाँबाट सबै मण्डलीहरू निस्केछन् र एक एक ठाउँमा अलग अलग ठाउँमा गएर लुकेर बसेछन्।
तब पर्वती काकी पनि यमुनाजीबाट गाग्री भरेर पानी भरेर लिएर आएकी थिइन्। लिएर आउँदाखेरि बाटैमा बीच बाटोमा कसैले काकी राम राम भन्छन्, कसैले काकी राधे राधे भन्छन्, कसैले काकी आरामै हुनुहुन्छ भनेर सोध्छन्। त पर्वतीलाई पनि लाग्यो ओहो कहिले यस्तो नगर्ने, आज सबैले मलाई किन सोधिरहेका छन् भन्ने विचार गर्दै गर्दै आउनु भएको थियो। आएर अब पिँढीमा एउटा खोटको ट्याक्क राख्दा बित्तिकै पर्वतीको सर्लक्कै चिप्लिनु भयो। चिप्लिएर भए घरको गाग्रीको पानी जति सबै पर्वतीको शरीरमाथि। यस्तो आइसकेपछि त अब लुकेर हेरिरहेका थिए ग्वालले। तब भन्न एउटा ग्वालले भन्न लाग्यो पर्वती काकीलाई सर्वाङ्ग स्नान सलम समर्पयामि भनेर भन्न लाग्यो। तब अर्को ग्वालले तुरन्त आएर भन्न लाग्यो ओहो काकी काकी तपाईँले नुहाउनु आएको धेरै दिन भएको थियो त आज त आनन्दसँग नुहाउनु भयो है भनेर यस प्रकारले बताउन लागे। तब पर्वती पनि उठ्न त लाग्छन् परन्तु उठ्ने कोसिस गर्छन्, लरक्कै लर्किएर पुगिहाल्छन् अर्को कुनामा। यस्तो भएपछि साह्रै रिसाउन लागिन्। जसो तसो त्यहाँबाट उठिन्। तब गएर पर्वतीले पनि आज आफ्ना मण्डलीलाई गएर भन्न लागिन् ओहो मैले पनि सधैँ भन्ने गर्दथेँ मेरो घरमा पनि आएर चोरोस खाओस्, परन्तु अब त चाहिएन हो म त अगाएँ भनेर यस प्रकारले पर्वतीले पनि आफ्नो व्यथा बताइन्। समय बित्दै जाँदा एक दिनको कुरो हो, फेरि पर्वतीका देवरले भनेछन् कि आज त हाम्री भाउजूले मिठो मिठो माखन तयार गर्नुभएको छ भनेर बताइदिए। तब कृष्णले भन्नुभयो आजको मण्डलीले हाम्रो पर्वती काकीकोमै जानुपर्छ भनेर बताए। तब पर्वतीले पनि थोरै सावधानीपूर्वक रहेकी थिइन् कि आज यो पक्कै पनि आउँछ भन्ने विचार गरेर एक ठाउँमा तलपट्टि अलि माथिपट्टि राखेर त्यो माथि ठेकीको माथि झुन्डाएको ठेकीमा थाल राखिन्छन् र थाल भोलि पानी भरेर राखिदिन्छन्। आएर त्यो ठेकीलाई तान्दा बित्तिकै त्यो पानी झर्छ, पानी झरेपछि मैले थाहा पाएर त्यसलाई रङ्गले हात पक्रिनेछु भनेर यस प्रकारले जुक्ति लगाएर त्यही तल शयन गरिरहेकी रहेछन्। भगवान कृष्ण भने आफ्ना सबै साथीहरूको साथमा प्रवेश गर्नुभयो। चुपचाप प्रवेश गर्नुभयो। गएर अब एकमाथि अर्को माथि अर्को माथि गएर भगवान कृष्णले यसो हेर्दाखेरि त थालीभरि पानी भरिएको देख्नुभयो। त्यो पानी भरिएको देखेपछि अब के गर्ने भन्ने विचार गरेर तुरन्त एउटा ग्वालालाई भन्नुभएछ जाऊ गएर यमुनाजीबाट एउटा उसको कमलको डाँठ लिएर भनेर बोलाउनु हराउनु भयो। तुरन्त एउटा ग्वालले गएर कमलको डाँठ लिएर आयो। कमलको डाँठ लिएर आएपछि यस प्रकारले अब भगवान कृष्णले पनि त्यो डाँठको माध्यमद्वारा माथि गएर थालमा भएको पानी जति स्वाटै मुखा लिनुभएछ र सर्लक्क मुखा लिएर यस प्रकारले भगवानले त्यो मुखबाट पानी तुरन्त बाहिर लगेर फ्याँकिदिनु भयो। त्यो ठेकीबाट निकालेर आज दहीको रेलो गर्न लाग्नुभयो र सबैले खाए। त्यो जय बर्बाद गरिदिए। त्यो बर्बाद गरिसकेपछि अन्तिममा पुनः पर्वती काकीको जय हो, पर्वती काकीको जय हो भन्दै भन्दै यस प्रकारले ग्वालवालहरू त्यहाँबाट दौडे। अब त पर्वतीको पनि यस प्रकारले निद्रा खोलेर हेर्दाखेरि त भयङ्करको गोरस छता छुल्लै पुरै आफ्नो आँगनमा फेरिमा चारैतिर भएको त्यो ठेकी पनि फोरिएको देखेर अब त साह्रै दुःखी भन्न लाग्यो। यस्तै भगवानले अर्को दिन पनि पर्वती काकीकोमै लीला गर्नुभयो। के लीला गर्नुभयो त भन्दा त्यसै गरी अब पर्वती काकीको त्यो दही माखनको लागि जानुभयो र यस प्रकारले जानुभयो र गएर त्यो पर्वती काकीले यस प्रकारले बनाएको त्यो माखन खानको लागि पर्वती पनि लुकेर बसिरहनु भएको रहेछ। आज त आउँछ म अब सोच्न पनि सोच्दिनँ यसलाई हेरेर यसलाई रङ्गे हात पक्रेर आज माता यशोदाको अगाडि नउभै छोड्दिन भन्ने विचार गर्नुभएछ र पर्वतीले लुकेर बसिरहनु भएको त्यो लुकेर बस्नुभयो। र अब त भगवान कृष्ण पनि आफ्नो ग्वालवालको साथमा झुन्डको साथमा त्यहाँ आउनुभयो। त्यहाँ आइसकेपछि पुनः त्यो माखन यस प्रकारले माथि राखेको थियो।
त्यसै गरी एक माथि अर्को माथि अर्को गर्दै गर्दै चढेर सबैभन्दा माथि कृष्ण गएर त्यो ठेकी च्याप्प समात्न भएको थियो निकाल्नको निमित्त। त्यही अवस्थामा पर्वती पनि एउटा लौरो लिएर आएपछि ग्वालवालले भने ओहो काकी आउनु भागम भनेर सबै भागे, परन्तु कृष्णको त्यो ठेकी समातेको ठेकीको छेउमा झुन्डिन पर्नुभयो। यसरी झुन्डेको झुन्डै तुरन्त गएर आज प्रभावतीले पनि च्याप्प समात्नु भयो र च्याप्प समातेर अब तँलाई रङ्गे हात माताको पासमा यशोदाको पासमा लगेर तपाईँ नचुटी छोड्दिन भनेर तान्दै लिएर जानुभएको थियो। जाँदा जाँदै बीच बाटोमा काना समातेर लिएर जानुभएको थियो। बीच बाटोमा पुगेपछि देख्नुभयो भगवान कृष्णले पनि कि उनको प्रभावतीको देवरलाई देख्नुभएछ र सङ्केत गर्नुभएछ। तुरन्त प्रभावतीका देवर पनि आए, किनकि ब्रजका नारीहरूले गोपिनीहरूले शिरलाई आफ्नो घुङ्गटबाट ढाक्ने गर्दछन्। आफूभन्दा अलिअलि कोही ज्येष्ठ कोही आएको खण्डमा ढाक्ने गर्दछन्। त्यसै गरी आज ती प्रभावतीले पनि आफ्नो शिरलाई ढाकेर गइरहेकी थिइन्। जाँदा जाँदै अब देवरलाई देख्नुभयो र भगवानले तुरन्त इशारा गर्नुभयो। देवर पनि नजिकै आए। तब भगवान कृष्णले भन्नुभयो काकी काकी मेरो काम साह्रै दुखो, अब हातमा समात्नु न भनेर यसरी भन्नुभयो। तब प्रभावतीको मनमा पनि थोरै दया आएछ र ओहो के अरे भनेर हातमा समात्न लाग्दा आज प्रभावतीको देवरको हात नै पक्राइदिनु भयो भगवान कृष्ण र त्यहाँबाट सिधै नजिकै सानो छोटो बाटो जानुभएछ। कृष्ण र गएर माता यशोदाको काखमा गएर भन्न लाग्नुभयो, आमा हेर्नुहोस् न, आज पनि ती गोपिनीहरू केही न केही शिकायत लिएर आउन सक्छन् भनेर यस प्रकारले भोले भाले केही गल्ती नै नगरे जस्तो गरी त्यहाँ बसिरहनु भएको थियो। यता प्रभावतीले पनि तान्दै हातमा समातेर लिएर गएकी थिइन्। गएर अब यशोदाको आँगनमा गएर भन्न लागे, माता यशोदा तिम्रो छोराले मेरो माखन पनि दही पनि साह्रै बर्बाद गरिदियो। आज यी रङ्गे हात पक्रेर ल्याएको छु, अब मलाई क्षतिपूर्ति देऊ भनेर यस प्रकारले भने कि अब माता यशोदा पनि बाहिर आएर हेर्दाखेरि आफ्नै देवरलाई पक्रेर लिएर आएकी छ अनि मेरो छोरालाई भनेकी छ। तब तुरन्त माता यशोदाले पनि भन्नुभयो, मेरो छोरो भित्र बसेको छ, तिमीले कसलाई लिएर आएकी थियौ पक्रेर यसो हेर भनेर यसरी हेर्दाखेरि आज प्रभावतीले हेर्दा आफ्नै देवर रहेछ। यस्ता भगवानले अनेक माखन चरी लीला गर्नुभयो। हेरन कृष्णले ठेकी फुटायो, हेरन कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। काली गाई को मक्खन खाने घर घर जाने, काली गाई को मक्खन खाने घर घर जाने, साथी संगी बटोलेर कली चोरी खाने। हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि गाई दुने बेला नभई बाछा फुकायो। सुन्नुभयो महाराज परीक्षित भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो। त्यही अवस्थाको बिचमा भगवान श्री कृष्ण प्रभु परमात्माले आज ब्रजमा अनेक प्रकारका लीलाहरू गर्दै हुनुहुन्छ। गर्दै एकदा क्रीडामा नाच्दै रामाध्य गोपदारका कृष्ण मृदम भक्षित वानिकी मात्रै निवेदयन्। भनिन्छ चोर एक न एक दिन अवश्य मेरो पक्राउन आउने गर्दछ। आज भगवान श्री कृष्ण प्रभु परमात्मा पनि आफ्ना ग्वालवालका साथमा खेल्दै जानुभएको थियो। जाँदै ब्रह्माण्ड घाटमा पुग्नुभएछ। ब्रह्माण्ड घाटमा पुगेको खण्डमा आज भगवानले त्यही
पनि माटो खानुभएछ माटो खाएको आज ग्वालले पनि देखे र बलरामजीले पनि देख्नुभयो र गएर माता यशोदालाई गएर शिकायत गरिदिन लाग्नुभयो आमा यशोदा आज त कृष्णले माटो खाएको थियो भनेपछि कृष्णलाई आज यशोदाले भन्नुभयो ओहो तिमीलाई मैले केही खान दिएकी थिइनँ र किन माटो खाएको कहाँ गएर माटो खाएको के कारणले माटो खाएको मैले पेटभरि खान दिएकी थिइनँ भनेर यस प्रकारले आज साह्रै गाली गर्न लाग्नुभयो त्यही अवस्थाको बिचमा कृष्णले पनि भन्नुभयो आमा मैले माटो खाएको होइन मैले माटो पनि खाएको छैन केही गल्ती गरेको छैन यिनीहरूले यत्तिकै भनेका भनेपछि आज पुनः बलरामजीसँग सोध्नुभयो बलरामजीसँग सोध्दा पनि बलरामले पनि भन्नुभयो कि माटो खाएकै हो भनेर बताएपछि आज पुनः माता यशोदाले भन्नुभयो किन खाएको माटो यी बलरामजी दाइले पनि त्यही भनेका छन् त्यही भएर पक्कै पनि माटो खाएका होला भन्दाखेरि भगवान श्री कृष्ण समक्ष आज माता यशोदाले भन्नुहुन्छ माटो तिमीले खायौ कि राजा यसै कुरा गर्दैछन् दाइ आज माटो तिमीले खायौ कि राजा यसै कुरा गर्दैछन् दाइ आज माटो तिमीले खायौ कि राजा यसै कुरा गर्दैछन् दाइ आज माटो तिमीले खायौ कि राजा यसै कुरा गर्दैछन् दाइ आज यसै कुरा गर्दैछन् दाइ आज यसै कुरा गर्दैछन् दाइ आज यशोदाले यस प्रकारले सोद्धाखेरि भगवान श्री कृष्ण भन्नुहुन्छ आमा मैले खाएको छैन नाहं भक्षितवान् अम्ब सर्वै मिथ्या नाहं भक्षितवान् अम्ब जेनी बोल्छन् दाइ आमा मैले खाएको छैन जेनी बोल्छन् दाइ नपत्याले मेरी आमा देखाइदिन्छु म खाइ तिमीले खायौ कि राजा यसको लगाए माटो तिमीले खायौ कि राजा यस्तो कुरा गर्दैछन् दाइ माटो तिमीले खायौ कि राजा यस्तो कुरा माटो तिमीले खायौ कि राजा यस्तो कुरा गर्दैछन् दाइ आज हरि यस्तो कुरा गर्दैछन् दाइ आज हरि यस्तो कुरा गर्दैछन् दाइ आज यशोदा समक्ष भगवान कृष्णले मैले माटो खाएको छैन भने भन्नुभयो त्यसो भने मुख खोलेर देखाऊ भनेर मुख खोल्नको लागि लगाउँदा आज भगवानले मुख खोलेर देखाउनु भएको थियो मुखभित्र त सारा विश्व ब्रह्माण्डलाई नै आज माता यशोदाले देख्नुभयो सारा विश्व ब्रह्माण्ड सम्पूर्ण नदी नाला पहाड तराई हिमाल पहाड तराई सबै देख्नुभयो यो देखिसकेपछि त ओहो यो त साधारण बालक रहेछ पक्कै पनि ईश्वर हुनुपर्छ जगदीश्वर हुनुपर्छ भन्ने यस्तो प्रकारको ईश्वरको भावना राख्नु भएको थियो र तुरन्त आँखाले यसो हेर्नुभयो किम स्वप्न हेर्दा अर्थात् कोही स्वप्न भनेर आँखा भित्र यसरी हेर्दाखेरि आज भगवान श्री कृष्ण प्रभु परमात्माले पनि खिस्सा हाँसिदिनु भएको थियो आज सम्पूर्ण भुल्नुभयो माता यशोदाले सम्पूर्ण भुलेर आफ्नो पुत्र समान नै लिनुभयो त्यही भएको कारणले ब्रह्माण्डै मुखभित्र कृष्ण लीला विचित्र ब्रह्माण्डै मुखभित्र कृष्ण लीला विचित्र ब्रह्माण्डै मुखभित्र कृष्ण लीला विचित्र हे ब्रह्माण्डै मुखभित्र कृष्ण लीला विचित्र ब्रह्माण्डै मुखभित्र कृष्ण लीला विचित्र सारा विश्व ब्रह्माण्डलाई नै आज माता यशोदाले देखेर भगवानको रूपमा जान्नुभयो यी त साक्षात भगवान रहेछन् भनेर जान्दा भगवान श्री कृष्ण प्रभु परमात्माले मुसुक्क हाँसिदिनु भएको सारा सम्पूर्ण भुलेर आफ्नो पुत्र समान व्यवहार गर्न लाग्नुभयो कृष्ण काले नजर जुदाउने मुसुक्क हाँस्यो भने मनै जुदाउने कृष्ण काले नजर जुदाउने
राजा परीक्षितलाई भगवान कृष्णका यस्तै लीला बताउने क्रममा अब पुनः राजा परीक्षितले भन्नुहुन्छ प्रभु आखिर माता यशोदा र नन्द बाबा आखिर को हुनुहुन्थ्यो पूर्व जन्ममा जसको कारणले यस प्रकारले स्वयं जगतको ईश्वरलाई नै जगदीश्वरलाई नै आफ्नो पुत्रको रूपमा खिलाउन पाउनु भएको छ भनेर बताएको खण्डमा पुनः राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुहुन्छ नन्द बाबा पूर्व जन्ममा एक श्रेष्ठ पशु थिए र धरा नाम गरेकी पत्नी हुनुहुन्थ्यो द्रोण बसुको धरा नाम गरेकी पत्नी हुनुहुन्थ्यो उहाँले गएर कठोर तपस्या गर्नुभयो जसको माध्यमद्वारा भगवान श्रीहरि परम परमात्मालाई नै स्वयं खेलाउन पाउनु भएको थियो भनेर यसरी नन्द बाबा र यशोदाको पूर्व जन्मको कहानी बताउनु भयो अनि सम्मको कथा यशोदाबाट जय गुरु श्रीमद् भागवत महापुराणको जय कृष्ण गोविन्द हे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेव हरे प्रभु कृष्ण साय गोविन्द यस्तै प्रकारले भगवानले अनुपम लीला गर्दै जानुभएको छ गोकुलमा एकदा क्रियदा शिशु यशोदानन्दकै निकर्मान्तरण एउटा सुनिर्मन्थ स्वयं नदी भगवान श्रीहरि परम परमात्मालाई खेलाउँदै आज माता यशोदाले एक दिनको समय दधि मन्थन गरिरहनु भएको थियो दधि मन्थन गरिरहने क्रममा माता यशोदाको अत्यन्तै सुन्दर स्वरूपको यहाँ वर्णन गर्नुहुन्छ सुखदेव स्वामीले छौमौं पास पृथ्वी तटे विव्रते सूत्रनाथम पुत्र स्नेह स्मृतक चयुगम जातकम कम च सुभ्रुः अत्यन्तै सुन्दरताको साथमा यस प्रकारले दधि मन्थन गरिरहनु भएको थियो किनकि अनेक दास दासीहरू पनि थिए माता यशोदाको घरमा परन्तु दास दासी भए तापनि भगवान कृष्णको निमित्त आफूले नै स्वयं दधि मन्थन गरेर यस प्रकारले नौनिथ्यो तयार गर्नुहुन्थ्यो किनकि शास्त्र केवल कर्षे कर्म करहु विधिनाना मन राखे जहु कृपा निधान जस्तो काम गरे तापनि जुन काम गरे तापनि कृपा भगवान श्रीहरि परम परमात्माको स्मरण सदैव गर्नुपर्छ भनेर बताउँछ त्यसै गरी माता यशोदाले पनि दधि मन्थन गर्ने क्रममा पनि भगवान श्रीहरि परम परमात्माको स्मरण गर्नुहुन्थ्यो र त्यो दधिले पनि यस्तै भगवानको नाम नै उच्चारण गर्ने कस्तो उच्चारण गर्ने भन्दा त नन्द बाला प्यारे लाला गोकुलको बुझिया लाजे श्री कृष्ण मैना दोङ्गी भनेर यसरी भन्थ्यो र माता यशोदाले पनि आफ्नो मुखले भगवानको नाम गुनगुनाउँदै दधि मन्थन गर्दै हुनुहुन्थ्यो मुखले पर्व गुणगान सुन्न लागु गाना मुखले पर्व गुणगान सुन्न लागु गाना पाउद्वारा तीर्थ गर्दै हातले सेवा थियो बिहानको समयमा त्यही समयमा भगवान बालकृष्ण पनि उठेर आउनुभएछ उठेर आएर माता यशोदाको काखमा गएर भन्न लाग्नुभयो आज मलाई साह्रै भोक लागेको छ केही त खानु आफ्नो दुध खुवाउन भनेर यस प्रकारले बताएको खण्डमा माता यशोदाले आज बालकृष्णलाई दुध पिलाउन लाग्नु भएको थियो त्यही अवस्थाको बिचमा दुध पिलाउन लागेको समयमा उता चुलोमा पनि दुध बसाल्नु भएको रहेछ त्यो दुध उम्लिन लागेछ तुरन्त आज कृष्णलाई त्यहाँबाट भैमा राखेर तुरन्त दुध उतार्न जानुभएको भगवान कृष्ण छोरै रिसाउनु भएछ
कि ओहो आमालाई म भन्दा पनि दुध धेरै माया दुधको धेरै माया रहेछ भन्ने विचार गर्नु भएर त्यो ठेकालाई आज त्यही फोरिदिनु भयो। त्यो ठेकालाई फोरेर चारैतिर दहीको खेल गरिदिनु भयो। त्यही अवस्थाको बिचमा आज माता यशोदा पनि तहर पुनः फर्केर आउँदाखेरि चारैतिर दहीको रेलो छ। त्यो ठेको फोरिएको छ। त्यो देखेपछि अब त यसलाई नजोड्दै छोड्दैन भनेर एउटा लट्ठी लिएर कृष्णलाई खेलाउन लाग्नुभयो। त्यहाँबाट खेलाउँदै जान लाग्नुभयो। कृष्ण पनि दौडिन लाग्नुभयो। त्यहाँबाट यस प्रकारले धकुर्दै जान लाग्नुभयो। अब त जाँदै आकाश मार्गबाट देवताहरू पनि हेर्न लागेछन् र यशोदाको सौभाग्यको वर्णन गर्न लागे। ओहो माता यशोदा कति सौभाग्यवती हुनुहुन्छ जो स्वयं जगतको चराचर जगतको एकमात्र कारण छ। उसलाई पनि आज यस प्रकारले लट्ठी लिएर खेलाउन लाग्नु भएको छ भनेर सबैले यशोदाको महिमा गाउन लागे। यही अवस्थाको बिचमा भगवान कृष्ण पनि त्यहाँबाट दौडिँदै जानुभयो। जाँदै अन्तिममा अब माता यशोदा पनि थोरै थाके जस्तो लाग्यो र धेरै अब आमालाई धेरै दुःख दिनुपर्ने हुँदैन भन्ने विचार गरेर गएर एक ठाउँमा बस्नुभयो। त्यहीँ गएर चिया माता यशोदाले पनि समात्नुभयो। समातेर ल्याएर आज ओखलीमा यस प्रकारले बाँधिदिनु भयो। ओखलीमा आज डोरीले बाँधिदिनु भयो। दाम भनेको दाम्लो र उदर भनेको पेटको मध्यबाट कम्मरमा डोरीले बाँधेको कारणले भगवानको नाम दामोदर हुन खोज्यो। जय बोलो दामोदर भगवानको। यसरी आज माता यशोदाले आफ्नो पुत्र भगवान श्री कृष्णलाई यस प्रकारले पाल्नु भयो। अब त त्यही अवस्थाको बिचमा भगवानले पनि विचार गर्नुभयो कि वही नन्द बाबाको घरमा दुईटा वृक्षको रूपमा दुईटा यमलार्जुन नाम गरेका वृक्ष थिए। तिनीहरूको उद्धार गर्ने विचार गर्नुभयो भगवान श्री कृष्णले र त्यो ओखलीलाई घिसार्दै त्यहाँबाट लिएर जानुभयो। दुवै वृक्षको बिचबाट भित्र जानुभयो र ओखलीको माध्यमबाट दुवै वृक्षहरूलाई ढालिदिनु भयो। जसबाट दुई पुरुषहरू निस्के जो दुई पुरुष कुबेरका अनुचर थिए, कुबेरका पुत्र थिए जो एक समय यस प्रकारले ती दुवै वृक्ष योनिमा आएका थिए। भगवान श्री कृष्णले उद्धार गर्नुभयो भनेपछि राजा परीक्षित यसले संप्रति बताउनुहुन्छ प्रभु आखिर यो वृक्षको रूपमा को भनेर कौन आएका थिए यसको बारेमा पनि सुन्न पाउनु भनेर सरकारले बताउनुभयो। त्यही अवस्थाको बिचमा ती नलगुरु र मणिग्रीवको पूर्व जन्मको कहानी राजा परीक्षितलाई सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ भने सम्बन्ध था यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महाराज परीक्षित एक समय कुबेरका जो अनुचर थिए, कुबेरका पुत्र स्वच्छन्द विचरण गरिरहेका रहेछन्। त्यही समयमा देवर्षि नारद त्यहाँ आइपुग्नु भएछ। देवर्षि नारद आइसकेपछि अब ढोक भेट केही पनि गरेर छ। आफूभन्दा श्रेष्ठ व्यक्ति आएपछि ढोक भेट स्वागत सम्मान आदि गर्नुपर्ने हुन्छ, परन्तु केही पनि नगरेको खण्डमा आज तुरन्त नारदजीले श्राप दिनुभएको रहेछ कि तिनीहरूलाई वृक्ष योनिमा जानु पर्छ भनेर। कुनै वृक्ष योनिमा आएका भगवान श्रीहरि प्रभु परमात्माले आज उनीहरूको उद्धार गर्नुभयो भनेर यसरी पूर्वजन्मको कहानी पनि बताउनुभयो। र भगवान श्री कृष्ण प्रभु परमात्मा आज गोकुलमा आनन्दको साथमा रमाउँदै सबैलाई आनन्द प्रदान गर्दै अनेक लीला गरिरहनु भएको छ। त्यही अवस्थाको बिचमा एक दिनको समय हो। गोकुलमा एउटी फल बेची महिला रहेछन् जसको नाम सुखिया थियो। उनले सधैँ प्रतिदिन फल बेचेर नै आफ्नो गुजारा गर्ने गर्दथे र एक दिन तब फल बेच्दै जाँदा कहीँ पनि फल कसैले पनि किनेका रहेनछन्। त्यही अवस्थामा त्यहाँबाट घुम्दै पुगेछन् नन्दको भवनमा। नन्द भवनमा त्यहाँ भगवान कृष्ण हुनुहुन्थ्यो। तब तिनलाई देखेर भगवान कृष्णले पनि भन्नुभयो कि मलाई थोरै फल दिनु न भनेर यस प्रकारले बताएपछि भगवान श्री कृष्णले त्यो मागेको देखेपछि भगवान कृष्णलाई ती फल बेच्ने सुखियाले भने कि म दिन्छु फलको बदलामा मलाई के दिन्छ भनेर यसरी सोचेको खण्डमा भगवान कृष्ण पनि भित्र जानुभएछ र मुठीमा धान लिएर आउनुभएछ।
अब सानो बालकको मुठीमा खान ल्याउँदाखेरि 2-4 दाना मात्रै बचेछन् र त्यही राखिदिनु भयो। सुखियाले पनि सम्पूर्ण फल आज भगवान श्री कृष्णलाई प्रदान गरिन्, जसको माध्यमबाट भगवान कृष्णलाई प्रदान गरेर आनन्दको साथमा त्यहाँबाट घरतिर प्रस्थान गरिन्। गर्दाखेरि त आज घरमा जाँदाखेरि आफ्नो टोकरी त्यो शिरमाथि नै लिएर गएकी थिइन्। जाँदा जाँदै भगवानले त अनुग्रह गर्नुभएको मणिमाणिक्यले भरिभरा त्यो टोकरी गराइदिनु भएको रहेछ। तब सुखिया पनि घरमा गएर यसो त्यो टोकरी बिसाएर हेर्दाखेरि त्यो टोकरीमा त मणिमाणिक्य अनेक प्रकारको सम्पत्ति देखेर आज खुसी हुन लागे। भगवान कृष्णको नै कृपाको अनुभव गरिन्। कन्हैयालाई सुखियाले फल अर्पण गरी दुःख कष्ट अन्त्य भयो कृपा दृष्टि परे। कन्हैयाले सुखियालाई फल अर्पण गरी दुःख कष्ट अन्त्य भयो कृपा दृष्टि परे। कन्हैयाले सुखियालाई फल अर्पण गरी दुःख कष्ट अन्त्य भयो कृपा दृष्टि परे। हरि हरि दुःख कष्ट अन्त्य भयो कृपा दृष्टि परे। हरि हरि दुःख त्यस्तै प्रकारले भगवान श्री कृष्ण प्रभु परमात्मा व्रतमा खेलिरहनु भएको थियो। खेल्दा खेल्दै अब त अलि टाढा टाढा जान लाग्नु भएछ। कृष्ण बलराम यसरी गइरहेको खण्डमा माता यशोदाले पनि बोलाउने गर्नुहुन्थ्यो। खेल्दा खेल्दै अब खान पनि भुल्दा रहेछन् भगवान कृष्ण बलराम दुवै मिलेर। तब माता यशोदाले पनि बोलाउने गर्नुहुन्थ्यो। कृष्ण कृष्ण रविन्द्राक्ष तात यही स्तनम पिबा। हे कृष्ण हे बलराम आऊ साह्रै भोक लागेको होला, केही नै खाऊ भनेर यसरी बोलाउने गर्नुहुन्थ्यो। यस्तै लीला गर्दै जाँदा एक दिनको कुरा हो। अब त विचार गर्नुभएछ नन्द बाबाले पनि कि जबबाट कृष्ण बलराम गोकुलमा आए तबदेखि अनेक प्रकारका उत्पातहरू पनि असुरहरूले गरिरहेका छन् भने अब यो गोकुलमा बस्न त्यति राम्रो भएन, हामी यो ठाउँ छोडेर अन्तै जानुपर्ने भयो भन्ने विचार गर्नुभयो। त्यही अवस्थाको बिचमा अब कहाँ जाने, कहाँ छ त अत्यन्तै राम्रो ठाउँ भन्दाखेरि उपनन्दले भनेछन् कि एउटा वृन्दावन नाम गरेको अत्यन्तै पावन स्थान छ। त्यहाँ गयो भने अत्यन्तै आनन्दको जग्गा छ, जहाँ हरिहरा घाँसपातको पनि व्यवस्था छ। सम्पूर्ण गाई बाछाहरूलाई चरणको पनि राम्रो व्यवस्था छ र आनन्दको वातावरण भएको अत्यन्तै सुन्दर स्थान एउटा छ, जो भनेको वृन्दावन हो। वनम वृन्दावनम नाम वसत्यम नवगाननम गोपगोपीगवाम सेव्यम पुण्यं तृणवेदुधम भनेर यस प्रकारले बताएपछि नन्द बाबाले पनि स्वीकार गर्नुभयो। समस्त ग्वालबालहरूले अब वृन्दावन जाने भनेर वृन्दावनको लागि प्रस्थान गर्ने विचार गर्नुभयो र भगवान कृष्ण समेत सम्पूर्णलाई नन्द बाबाले भन्नुभयो अब हामी भोलिको दिन वृन्दावन जानुपर्छ, यहाँ गोकुललाई छोडेर भनेर यसरी सबैलाई अब आफ्नो आफ्नो घरको जो पनि होला जम्ता जो छन् सबै तयार गर्नु भनेर नन्द बाबाले भनेपछि सबै तयार भएर अब वृन्दावन तर्फ प्रस्थान गर्न लागे। यसरी वृन्दावन तर्फको यात्रा गर्न लागे। केही अवस्थाको बिचमा गोकुलवासीहरूले भगवान श्री कृष्ण प्रभु परमात्मालाई भन्न लागे, झलक झल्किएको तिम्रो मुहार, झलक झल्किएको प्रभु उठी गएपछि हाम्रो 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 झलक झल्किएको हाम्रो मनैमा, झलक झल्किएको हाम्रो मनैमा कृष्ण उठी जानु भयो वृन्दावनमा। झलक झल्किएको हाम्रो मनैमा कृष्ण उठी जानु भयो वृन्दावनमा। झलक झल्किएको हाम्रो मनैमा कृष्ण उठी जानु भयो वृन्दावनमा। हरे हरे कृष्ण उठी जानु भयो वृन्दावनमा। हरे हरे कृष्ण उठी जानु भयो वृन्दावनमा। कृष्ण प्रभु परमात्मा आज 5
उमेरमा गोकुल छोडेर वृन्दावन प्रस्थान गर्नुभयो। वृन्दावन गइसकेपछि वृन्दावनमा एक अर्धचन्द्राकारको एक बस्ती बनाए, जहाँ सबैभन्दा बीचमा कृष्ण बलरामको घर बनाए र यसरी वृन्दावनमा रहन लागे। त्यही अवस्थाको बीचमा भगवान श्री कृष्ण प्रभु परमात्माले पनि माता यशोदा समक्ष प्रार्थना गर्न लाग्नुभयो, आमा आज हामी वृन्दावनमा पनि आएका छौँ, अब वृन्दावनलाई हेर्नको लागि हामी जान्छौँ। कस्तो राम्रो वृन्दावन होला, कहाँ कस्तो छ हामी हेरेर आउँछौँ है भनेर एकचोटि कृष्ण बलरामले आमा यशोदालाई भनेको खण्डमा आमा यशोदाले पनि आज्ञा दिनुभयो र भगवान श्री कृष्ण पनि हेर्न जानुभयो। वृन्दावनको त्यो सुन्दरतालाई हेर्दाखेरि भगवान श्री कृष्णको मनै लोभित भयो। जहाँ वृन्दावन गोवर्धन वृन्दावन गोवर्धन यमुनाको कुलीन तट, त्यति मात्रै नभएर अत्यन्तै सुन्दर स्थान यो वृन्दावनलाई देखेर भगवान श्री कृष्ण प्रभु परमात्माले पनि साह्रै आकृष्ट भएर फेरि मातासँग गएर भन्नुभयो, आमा अब त म पनि 5 वर्षको भइसकेको छु, अब वृन्दावनमा पनि आइसकेका छौँ, त्यसैले म भोलिदेखि अब गाई बाछा चराउन जान्छु है भनेर यसरी भगवान कृष्णले भन्नुभयो। तब माता यशोदाले भन्नुहुन्छ, हेर बाबु अहिले तिमी सानै छौ, यति सानैमा यदि गयौ भने हुँदैन, यहाँ त अनेक प्रकारका असुरहरू पनि हुन सक्छ, त्यही भएर तिमी वृन्दावन जान हुँदैन, कहीँ जान हुँदैन, गाई बाछा चराउन अहिले सानै छौ भनेर भन्दा पनि आज कृष्णले भन्नुभयो, आमा म त जानियो भोलिदेखि त म त गाई बाछा चराउन जाने हो भनेर यसरी अब हट गर्न लाग्नुभयो। अब बालकको हट साह्रै कडा हुन्छ। माता यशोदाले भने सम्झाउनु भयो, परन्तु सम्झाउन नसकेपछि पुनः आज्ञा दिनुभयो, ठिक छ त्यसो भने अब तिमी भोलिदेखि गाई बाछा ठुला गाई चराउन टाढा जाने होइन, नजिकै बाछाहरू साना बाछा लिएर चराउनको लागि जाऊ भनेर आज्ञा दिइसकेपछि अब त भगवान श्री कृष्ण पनि नाच्न लाग्नुभयो। अत्यन्तै खुसीको कुनै पारावार भएन, साह्रै नाच्दै अब त भोलिदेखि म पनि बाछा चराउन जाने भनेर यसरी आनन्दमा रमाउन लाग्नुभयो। त्यही अवस्थाको बीचमा अब भोलिपल्ट आफ्ना सम्पूर्ण बालबाल साना बालकहरूको साथमा यमुनाको तटसम्म साना बाछाहरू लिएर भगवान श्री कृष्ण प्रभु परमात्मा बाछा चराउन जानुभएको थियो। जाने क्रममा एउटा बाछोको रूप धारण गरेर वत्सासुर नाम गरेको असुर आएको रहेछ। त्यो असुर आएको अब त भगवान कृष्णले पनि यसो हेर्दाखेरि त्यसको चाल थोरै अलग देखियो। त्यो अलग देखिएपछि कृष्णले विचार गर्नुभयो, ओहो यो अरू कोही त होइन भन्ने विचार गरेर थोरै ध्यान गरेर त्यसले हेर्दा आज स्वयं असुर बाछाको रूप धारण गरेर आएको रहेछ। यो देखेपछि भगवान श्री कृष्णले पनि त्यही असुरलाई गएर त्यसका खुट्टा समातेर त्यहाँबाट अन्त्य गरिदिनु भयो। यसरी भगवान श्री कृष्ण प्रभु परमात्माले वत्सासुरको अन्त्य गर्नुभयो र पुनः एक दिनको समय हो गाई बाछाहरू चराउँदै जानुभएको थियो। यमुनाको तटमा जाने क्रममा जहाँ एउटा अत्यन्तै डरलाग्दो बकुल्लो रहेछ, त्यो बकुल्लालाई ग्वालबालले देखेछन्। त्यो बकुल्लाले त यमुनाजीका ती भएका माछाहरूलाई पनि यस प्रकारले खाइरहेको रहेछ। त्यो खाइरहेको देखेपछि ग्वालबालहरूले भने, हेर कृष्ण यो बकुल्लो अत्यन्तै डरलाग्दो छ, यसले त सबै माछाहरू ती यमुनामा भएका माछाहरूलाई मारिरहेको छ भनेर यस प्रकारले बताउँदा भगवान कृष्णले पनि थोरै ध्यान दिएर त्यसले हेर्नुभएको। नभन्दै असुर आएको रहेछ, स्वयं बकुल्लोको रूप धारण गरेर आएको रहेछ बकासुर। त्यसलाई पनि जानुभयो, त्यसको नजिकै जानुभएको भगवानलाई नै च्याप त्यो चुच्चाले समातेर निल्न लागेको थियो। त्यही समयमा भगवानले पनि तुरन्त त्यसको दुईटै चुच्चाको च्यापलाई तानेर त्यसको पनि अन्त्य गरिदिनु भयो। बकासुरको पनि प्रभु परमात्माले यसरी अन्त्य गरिबक्सनु भयो र बक नाम गरेको राक्षसको शत्रु भागमा भएको कारणले भगवानको नाम पनि बकारी भयो। यस प्रकारले भगवान श्री कृष्ण प्रभु परमात्माले आज वृन्दावनमा गएर पनि
बत्सासुर बकासुरको अन्त्य गर्नुभयो र एक दिनको कुरा हो सम्पूर्ण ग्वालवालहरूलाई भन्न लाग्नुभयो कि अब भोलिको दिन हामी वनभोज जानुपर्छ, पिकनिक जानुपर्छ भनेर यसरी बताउनु भयो। र अब भोलि सबैले आफ्नो आफ्नो घरबाट केही न केही बनाएर ल्याउने, हामी वनभोजमा आनन्दको साथमा रमाउने भनेर यसरी आज्ञा दिनुभयो। र भोलिपल्ट अब वनभोज जानको लागि सम्पूर्ण ग्वालवालहरू तयार हुँदैछन् भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हे कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। परमात्माले वनभोजको लागि सबैलाई आग्रह गर्नुभयो। त्यही अवस्थाको बिचमा भोलिपल्ट भएपछि सम्पूर्ण ग्वालवालहरूले आफ्नो आफ्नो घरबाट अनेक प्रकारका परिकारहरू लिएर जान लागे। त्यही अवस्थाको बिचमा बिहानको समयमा भगवानले पनि सम्पूर्णलाई अब सँगै जाने विचार गरेर श्री नाम गरेको बाजा बजाउनु भयो। बाजा बजाइसकेपछि अब त सम्पूर्ण ग्वालवालहरू सबै आफ्नो आफ्नो घरबाट अनेक प्रकारका परिकारहरू लिएर त्यहाँबाट आउन लागे। आउने क्रममा भगवानले पनि अनेक प्रकारका लीलाहरू गर्दै जानुभयो। कसैको डन्डा लुकाइदिने, त्यो लुकाएको डन्डा नभेटेपछि त्यो ग्वाल रुने गर्दछ, रोएपछि पुनः त्यसको डन्डा दिने इत्यादि अनेक प्रकारका खेलहरू खेल्दै खेल्दै बाँसुरीको सुन्दर मधुर मधुर बाँसुरीको त्यो धुनलाई बजाउँदै बजाउँदै भगवान श्री कृष्ण प्रभु परमात्मा अगाडि जानुहुन्छ। यी चराहरूको पनि आवाज कोहु कोहु गरेर कोइली गराउने गर्दथे। यी कोइलीको आवाजमा आफूले पनि कोहु कोहु गरेर ग्वालवालहरूले आवाजमा आवाज मिलाएर यस प्रकारले आनन्दको साथमा गाइरहेका थिए। अब गइसकेपछि सबै एकत्र भएर आफ्नो ल्याएको घरबाट ल्याएका परिकारहरू एक ठाउँमा राखेर गाई बच्चाहरूलाई राम्रो चरण भएको ठाउँमा राखेर अब सबै आनन्दको साथमा खेलिरहेका थिए। त्यही अवस्थाको बिचमा के भयो त भन्दा एउटा अघासुर नाम गरेको दानवरा रहेछ। त्यो अघासुर अत्यन्तै विशाल गुफाको रूपमा आफ्नो मुख खोलेर बसिरहेको रहेछ। त्यो मुख खोलेको अघासुरको त्यो मुख देख्दाखेरि आज साक्षात गुफा समान देखिएको थियो। अत्यन्तै सुन्दर, चारैतिर उसका सेता सेता ती दाँतहरू हिमाल जस्ता देखिने गर्दथे। जसको कारणले ग्वालवालहरूले विचार गरेछन् कि यो त अलौकिक एउटा वृन्दावनको एउटा सुन्दर रमणीय स्थान होला भन्ने विचार गरेछन् र त्यो अघासुरको मुखतिर जान लागेछन्। भगवान श्री कृष्णले पनि पहिल्यै जानुहुन्थ्यो र भगवानले ग्वालवालहरूलाई बताउनुहुन्थ्यो कि यो त्यहाँ जान हुँदैन भनेर बताउनुहुन्थ्यो। परन्तु ग्वालवालहरू बोलेभाले त्यहाँबाट निस्केर गए। अब त जाँदा जाँदै अघासुरको मुखभित्र पस्न पुगे। अघासुरको मुखभित्र पसेपछि अब त भगवान श्री कृष्णले नजाऊ नजाऊ त्यहाँ जान हुँदैन भनेर बताउँदा पनि यदि केही भइहाल्यो भने जसरी बच्चासुरलाई मारेका थिए कृष्णले त्यसै गरी यसलाई पनि मारिदिनेछन् भन्ने विचार गरेर सम्पूर्ण भित्र गए। भित्र जाँदा त त्यो अघासुरको श्वासको कारणले सबै बालकहरू त्यही बेहोसमा पुगे। भगवान कृष्णले पनि विचार गर्नुभयो अब सम्पूर्ण बालकहरू गइसकेपछि अब म पनि यहाँ बस्नु भनेर भगवान कृष्ण पनि जानुभएको। त्यो अघासुरले आफ्नो मुखलाई त्यहाँ बन्द गर्न लागेको थियो। त्यही अवस्थाको बिचमा भगवानले पनि तुरन्त जानेर आफ्नो शरीरलाई तुरन्त बढाइदिनु भयो। बढाएर त्यसको कन्सेप्टमा एक पड्काइदिनु भएको थियो। आज अघासुरको पनि अन्त्य भयो। जय बोलो श्री कृष्ण अवतार भगवानको। अघासुर बकासुर वत्सासुर सबै, अघासुर बकासुर वत्सासुर सबै रिसले पानी मुक्ति भएको
इष्ट पनि मुक्ति भयो पूजा पाठमा इष्ट पनि मुक्ति भयो पूजा पाठमा मुक्ति भयो पूजा पाठमा यस्तै प्रकारले अघासुरको पनि भगवान कृष्णले अन्त्य गरिदिनु भयो। परन्तु जब जब असुरहरूलाई अन्त्य गर्नुहुन्छ र दिनमा जो जो घटना घट्ने गर्थ्यो ती सम्पूर्ण गएर ग्वालवालहरूले आफ्नो घरमा बताउने गर्दथे। परन्तु अघासुरको भगवान कृष्णले अन्त्य गर्नुभएको थियो त्यो घटना चाहिँ गएर 1 वर्षपछि मात्रै गएर ग्वालवालहरूले बताए भनेपछि आखिर किन 1 वर्षपछि के कारणले ग्वालवालहरूले त्यो अघासुरको अन्त्य गरेको बताए यसको बारेमा पनि सुन्न पाऊँ भनेपछि ब्रह्माजी भगवानको लीलामा मोहित भएको यो व्याख्यान सुनाउँदै हुनुहुन्छ भने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको जय हो। महाराज परीक्षित यस्तै प्रकारले अघासुरको भगवानले अन्त्य गर्नुभयो। अन्त्य गरिसकेपछि पुनः ती बेहोस भएका सम्पूर्ण ग्वालवालहरूलाई ल्याउनुभयो। पुनः आफ्नो कृपा दृष्टिद्वारा सबैलाई जीवित बनाएर ल्याउनु भयो र अब त भोजन आफ्नो ल्याएको सम्पूर्ण वनभोज खानको लागि तयार भएर चारैतिर ग्वालवालहरू गोलो घेरा लगाएर बसे। त्यही समयमा भगवान कृष्ण पनि बीचमा बस्नुभयो र सबैले आनन्दको साथमा यस प्रकारले वनभोज गरिरहेका थिए। त्यो समयमा भगवानको सुन्दरता अत्यन्तै राम्रो झल्किरहेको थियो। त्यो सुन्दरता कस्तो थियो त भन्दा विभ्रद्वेणुं जठरपटयो श्रृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकवलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये सपरिसुरितो आशयन् नरमभीषये स्वर्गे लोके विशति बहुजे यज्ञभुक्वादकेली। सुखदेव स्वामी बताउनुहुन्छ विभ्रद्वेणु जठरपटयो भगवान श्री कृष्ण प्रभु परमात्माले आफ्नो मुरलीलाई एक तरफ एउटा कम्मरमा सिउरिनु भएको छ, अर्कोतिर श्रृङ्गी नामको बाजालाई सिउरिरहनु भएको छ। त्यति मात्रै नभएर तत्फलान्यङ्गुलीषु ग्वालवालहरूले बताउने गर्दथे ओहो कृष्ण मेरी आमाले बनाएको यो अचार साह्रै मिठो रहेछ भनेर चाखेर दिने गर्दथे कृष्णलाई। कृष्णले पनि एउटा औँलामा एउटा ग्वालाले दिएको राख्नुहुन्थ्यो र अर्को ग्वालाले पनि त्यसै गरी दिने गर्दथे मेरी आमाले बनाएको पनि साह्रै मिठो रहेछ यो भनेर यसरी दिने गर्दथे। भगवानले पनि आफ्नो हातमा तत्फलान्यङ्गुलीषु आफ्नो अङ्गुलीमा यस प्रकारले राख्ने गर्नुहुन्थ्यो र त्यही सबैले दिएको त्यो जुठो खाने गर्नुहुन्थ्यो। कसैले फल यो साह्रै मिठो फल रहेछ भनेर दिन्थे, त्यही फललाई पनि कृष्णले खानुहुन्थ्यो। सबैको जुठो खान लाग्नुभयो। यो त अब ब्रह्माजीले देख्नुभएछ कि ओहो त ब्रह्माजीले देखेर विचार गर्नुभएछ ओहो जसलाई यज्ञको कर्ता धर्ता सबै जगत ईश्वर नै भनिन्छ उसले नै आज सबै ग्वालवालहरूको जुठो खाइरहेको छ। शास्त्रले के बताउँछ भन्दा नोच्छिष्टं कस्यचित् दध्या उच्छिष्टं भोजन स्वानः भन्छ। कसैको पनि जुठो खानु हुँदैन, जुठो खाने पनि गुरुको योनिमा जान्छ भनेर यस प्रकारले बताएको छ शास्त्रले। त्यही भएको कारणले आज ब्रह्माजी पनि साह्रै मोहित हुनुभएछ कि ओहो यदि जगत ईश्वर नै हो भने सबैको जुठो खाइरहेको छ भने यो पक्कै पनि जगत ईश्वर होइन होला भन्ने विचार गर्नुभएछ र ब्रह्माजीलाई अब यो जगदीश्वर हो कि होइन भन्ने विचार गर्नको लागि ब्रह्माजीले यता चरिरहेका त्यहाँ सम्पूर्ण ग्वालवालहरू मनमस्त भएर भोजन गरिरहेको समयमा यता चरिरहेका ग्वालवालहरूलाई हरण गरेर ब्रह्मलोकमा लगिदिनु भएछ। योग मायाको द्वारा यस प्रकारले ब्रह्मलोकमा लगेर राखिदिनु भयो। अब त समय बित्दै जाँदा केही बेर भयो, केही बेर भइसकेपछि अब ग्वालवालहरूले पनि ओहो हामी त गाई बाछा चराउन आएका गाई बाछा कहाँ गए हामीले हेर्नै भुलिएछ, कहाँ गए भनेर चारैतिर खोज्न लागे। त्यही समयमा भगवान कृष्णले भन्नुभयो तिमीहरू आफ्नो भोजन गरेर म खोजेर ल्याउँछु गाई बाछाहरूलाई भनेर त्यहाँबाट भगवान कृष्ण जानु भएको गाई बाछा खोज्न। परन्तु गाई बाछा कहीँ पनि भेट्नु भएन र गाई बाछा खोज्न जाँदा त यता भए अर्का ग्वालवालहरूलाई पनि ब्रह्माजीले त्यहाँबाट ब्रह्मलोकमा लगिदिनु भएछ।
यो लगिसकेपछि पुनः गाई बाछा देख्ने भएन र फर्केर आउँदा हात द्वारहरू पनि कसैलाई नदेखेपछि अब त कृष्णले विचार गर्नुभयो ओहो आखिर कहाँ गए भनेर ध्यान दृष्टिले हेर्नु भएको ध्यान दृष्टिले हेर्दाखेरि त यो सारा करामत ब्रह्माजीको रहेछ भन्ने थाहा पाउनु भयो र तुरन्त जस्ता जस्ता ग्वालवालहरू थिए जस्ता जस्ता गाई बाछा थिए जस्ता जस्ता गाई बाछाका डोरी दामाहरू ग्वालवालका कपडाहरू सम्पूर्ण आज केही पनि फरक भिन्न नभइकन यस प्रकारले सृष्टि गरिदिनु भयो तुरन्तै यावत् वत्स काल्पकवपुर यावत् करणध्यादिकम् यावत् यस्ति विषाणगुणतलसे यावत् विभूषाम्बरम् जस्ता जस्ता ग्वालवालहरूले लट्ठी लिएका थिए त्यही लट्ठी पनि स्वयं कृष्ण बन्नुभयो श्रींधी बाजा आदि पनि स्वयं बन्नुभयो ती ग्वालवालले लिएका झोले ढाङ्गा सम्पूर्ण आज स्वयं बन्नुभयो त्यति मात्र शिव स्वभाव गुण जस्तो जस्तो थियो ग्वालवालको त्यस्तै नै बन्नुभयो त्यति मात्रै नभएर ती बाछा गाई बाछाहरू जस्ता जस्ता थिए गाई बाछाका दामला आदि सम्पूर्ण आज स्वयं भगवान श्री कृष्ण नै बन्नुभयो यसरी बनिसकेपछि त अब त्यो लीला गरिरहनु भयो सबै आफ्नो घरमा गए परन्तु घरमा जाँदा पनि कसैले यी अलग हुन् भन्ने कसैले बुझ्न सकेनन् जान्न सकेनन् समय बित्दै गयो समय बित्दै जाँदा 1 वर्ष भयो 1 वर्ष लगभग हुन लागिसकेपछि यता बलरामजीले कथा कथा विचार गर्नुभएछ कि ओहो पहिलाका गाई बाछामा त ऋषिहरूको दर्शन हुने गर्दथ्यो परन्तु आजकलका गाई बाछामा त कृष्णको नै दर्शन भइरहेको छ आखिर किन भन्ने विचार गरेर एकान्तमा लगेर कृष्णलाई सोध्नुभएछ ओहो कृष्ण आखिर यो के भइरहेको छ भनेर सोच्दाखेरि भगवान कृष्णले सारा करामत बताइदिनु भयो त्यही भएको कारणले भगवानका लीलाहरूमा मोहिन्ती सौर्य बलराम जस्ता पनि मोहित भए बलरामले पनि चिन्न सकेनन् अब यता ब्रह्माजीले ब्रह्मलोकमा सबै हरण गरेर लानु भएको अब आज आउला भोलि आउला कहिले लिन आउँछ भनेर विचार गर्नुभएको थियो परन्तु लिनै आउँदैन लिनै आइसकेपछि ब्रह्माजीले विचार गर्नुभएछ ओहो पक्कै बनियो अब ग्वालवालहरू कोही नभएको कारणले रोएर बसेको होला भन्ने विचार गर्नुभएछ त्यही पनि के गरेको छ भनेर हेर्नको लागि यता आउनुभएको आउँदा त ब्रजमा जस्ता जस्ता हरण गरेर लगेका त्यस्तै नै सम्पूर्ण त्यही देख्नुभयो यो देखेपछि ओहो विचार गर्नुभयो ब्रह्माजीले ओहो मैले त ब्रह्मलोकमा लगेर छोडेर आएको थिएँ आखिर यहाँ कहाँबाट आएछन् कतै ल्याएका त होइनन् भनेर त्यहाँबाट ब्रह्मलोकतर्फ पुनः जान लाग्नुभएको भगवान कृष्णले पनि जानेर तुरन्त ब्रह्माजीभन्दा पहिल्यै ब्रह्मलोकमा जानुभएछ सिधै ब्रह्मलोकमा जानु भएर ब्रह्माजीको रूप धारण गर्नुभएछ ब्रह्माजीको रूप धारण गरेर द्वारपालहरू जो बसिरहेका थिए द्वारपाललाई भन्नुभएछ हे बाबु मैले भर्खरै पृथ्वी मण्डलमा गएर आएँ पृथ्वीमा जाँदा अनेक नक्कली वर्माहरू मैले देखेँ नक्कली वर्माहरू देखेँ त्यही भएको कारणले यहाँ अरू कोही नक्कली वर्मा आयो भने त्यसलाई खबरदार गर्न भित्र प्रवेश गर्न नदिनु भनेर भगवान श्री कृष्ण स्वयं ब्रह्माको रूप धारण गरेर ब्रह्मलोकमा ब्रह्माजीको आसनमा गएर बस्नुभयो तब यता ब्रह्माजी पनि फर्केर ब्रह्मलोकमा जाँदाखेरि त आज द्वारपालले भने खबरदार नक्कली वर्मा यहाँ आजकल धेरै पृथ्वीमा नक्कली वर्मा भएका छन् नक्कली वर्माको प्रवेश निषेध भनेर यस प्रकारले बताउन लाग्यो अब त ब्रह्माजी चकित हुनुभयो कि आज मेरै द्वारपालले महिला नै जान दिइरहेका छैन होइन बाबु म त स्वयं वर्मा हुँ भनेर भन्नुभयो तर पनि यस्ता नक्कली वर्माहरू आजकल धेरै आएका छन् हाम्रो सक्कली वर्मा त भित्र गइसक्नु भएको छ भनेर यस प्रकारले बताइदिए अब त के गर्ने अन्तिममा जसो तसो प्रार्थना गरेर ब्रह्माजीले भन्नुभयो कि मलाई अब एकचोटि तिम्रो भित्र गएको कोही वर्मा छ भने बताइदेऊ देखाइदेऊ भनेर भनेपछि ती द्वारपालहरूले ब्रह्माजीलाई आज समातेर भित्र लिएर गए लिएर जाँदा त भगवान कृष्णले नै जानेर तुरन्त त्यहाँबाट अन्तर्ध्यान भइबस्नुभयो यो भएपछि अब त
ब्रह्माजीले विचार गर्नुभयो कि मैले साधारण व्यक्तिको परीक्षण गरेर कोरेनछु, अब त मबाट साह्रै ठुलो गल्ती भएछ। स्वयं जगदीश्वर प्रभु परमात्माको मैले परीक्षा गर्न लागेछु। अब यसरी छैन भनेर तुरन्त आफ्नो गल्तीको आभास भएर सम्पूर्ण लगेका ग्वालबालहरू गाई बाछाहरू ल्याएर भगवान श्रीकृष्ण समक्ष आएर प्रार्थना गर्दै भन्न लाग्नुभयो। स्तुति गर्दै भगवानको भन्नुहुन्छ, नौमी यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सत्मुखाय वन्यस्पदे कवलवेत्र विषाण वेणु लक्ष्मणश्रिये मृदुपदे पशुपाङ्गजाय। हे पशुपाङ्गज प्रभु, मैले आज तपाईँको यो लीला मैले बुझ्न सकिनँ। तपाईँ स्वयं जगदीश्वर बक्सनु हुँदो रहेछ भनेर पशुपाङ्गजाय भनेर बताउनुभयो। पशुपाति इति पशुपः नन्दः तस्य अङ्गात् जातः इति पशुपाङ्गजः तस्मै पशुपाङ्गजाय। यसरी पशुपाङ्गजाय नन्दनन्दनाय प्रभु परमात्माको स्तुति गर्दै भन्न लाग्नुभयो। बल्ल जाने प्रभु मैले हजुरको रूप, बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरेँ प्रभु कृपा गर्नु। बल्ल जाने प्रभु मैले हजुरको रूप। यस प्रकारले आज ब्रह्माजीले पनि भगवान श्रीकृष्ण समक्ष आएर प्रार्थना गर्न लाग्नुभयो। प्रभु, मैले मबाट ठुलो गल्ती भयो, मलाई क्षमा गरिबक्सनुहोस् भनेर क्षमा माग्नुभयो। परन्तु भगवान केही पनि बोल्नु भएन। केही पनि नबोलेको खण्डमा अन्य पुनः प्रार्थना गर्दै स्तुति गर्दै भन्न लागे, प्रभु तत्तेन कम्पानं सुसमीक्षमाणो भुञ्जानैवात्मकृतं विपाकम् कृपापूर्भिर्विदधं नमस्ते जीवितयो मुक्तिपदे सदाय भाग। प्रभु सुख दुःख जति मनुष्य प्राप्त गर्ने गर्दछ त्यो सम्पूर्ण यदि हजुरको चरणारविन्दमा जे गरे तापनि जसले समर्पण गर्ने गर्दछ भने त्यो कदापि दुःखी हुन सक्दैन भनेर यस प्रकारले बताउनुभयो। हजुरले कृपा गरेको खण्डमा हजुरले कृपा गरेको भनेर यस प्रकारले प्रार्थना गर्नुभयो कि जसले सायद सुख होस् चाहे दुःख होस् चाहे जस्तो पनि हजुरको कृपाको अनुभूति गर्छ भने त्यसलाई सतत सतत कुनै पनि दुःख हुँदैन भनेर यसरी ब्रह्माजीले बताउनुभयो। त्यस्तो प्रकारले एकजना व्यक्ति रहेछन् जसले हमेशा जो पनि कार्य भगवानको कृपा नै मान्ने गर्दछ। जे भए तापनि भगवानको कृपाले भयो भन्ने गर्दछ। यो भए पनि भगवानको कृपाले भयो, ऊ भए पनि भगवानको कृपाले भयो। एक समयमा ती राजाका मन्त्री भएछन्। मन्त्री भइसकेपछि अब एक दिन राजासँग वनमा गएछन् शिकार खेल्नको लागि। यस प्रकारले वनमा जाँदाखेरि अब राजाको त्यो धनुषबाट हात काटिन पुगेछ। तब उनको तो पानी नहीं थियो। तब राजाले आएर भने कि मेरो हात आज काटियो, उंगलो काटियो भनेर भने उंगलो काटियो भन्दा उसले त उनको तो पानी नहीं थियो, जे भयो भगवानको कृपाले भयो भन्ने गर्छ। तब यहाँ पनि भगवानको कृपाले भयो भनेर तब राजालाई साह्रै रिस उठेछ। रिस उठ्यो रिस उठ्यो के म जस्तो राजाको आज उंगलो काटिराखेर तैँले यस प्रकारले भन्नु कि जे भयो राम्रै भयो भनेर भगवानको कृपाले भयो भनेर यहाँ कति दुखिरहेको छ। यो त मेरो पक्षमा रहन्छ, यसले तुरन्त लगेर थुनिदियो भनेर आफ्ना दूतहरूलाई यस प्रकारले बताइदिए। दूतहरूले पनि लगेर ती व्यक्तिलाई थुनिदिएछन्। त्यो थुनमा लिएर जाँदा पनि जे भयो भगवानको कृपाले भयो भनेर।
तब अब समय बित्दै गयो राजा त्यो जङ्गलमा हिँड्दा हिँडे अब भड्किएछन् आफ्ना सिपाहीहरू सबै भित्र छोडिएछन् छोडिसकेपछि अब त समय बित्दा चारैतिर भट्किरहेका थिए त्यही समयमा एकजना डाँकु रहेछ उसले आफ्ना सिपाहीहरूलाई पठाएको रहेछ कि एकजना व्यक्तिलाई समातेर ल्याउनु त्यो व्यक्तिलाई समातेर ल्याएर हामीले नर बलि दिनुपर्छ मन्दिरमा लगेर भनेर यस प्रकारले बताएछन्। तब ती सिपाहीहरू पनि खोज्दै जाँदाखेरि त्यही राजालाई आज पक्रेछन् समातेर अब उसका सिपाहीहरू कोही पनि थिएन उसैलाई समातेर लगेछन् अब बलि दिनको लागि लगेपछि त्यो दुष्टले पनि अब दरबार हातमा लिएर तयार भएको थियो बलि दिन। त्यही समयमा अब त्यो मन्दिरको व्यक्तिले पुजारीले भनेछन् कि यसलाई यो राम्रो छ कि छैन कहीँ त्रुटि भएको खण्डित भएको त बलि हुँदैन भने अब यसलाई चेक गर्नुपर्छ भनेर चेक गरेका थिए। चेक गर्दाखेरि आज एउटा उम्लो काटिएको भेटे जसको कारणले ओहो यो त खण्डित रहेछ भनेर त्यहाँबाट छोडिदिएछन्। छोडिदिइसकेपछि अब आयो आफ्नो उसमा दरबारमा आएपछि उसले विचार गर्यो ओहो त्यो दिन कि मेरा मन्त्रीले भनेको वास्तवमा सत्य नै रहेछ साँच्चै रहेछ भगवानको कृपा नै भएको रहेछ भनेर तुरन्त आफ्ना दूतलाई लगाएर त्यो थुनेको त्यो मन्त्रीलाई पुनः निकालेर ल्याउने भनेर भने। तब तिमीलाई मुक्त गराएर त्यहाँबाट ल्याए मुक्त गराएर ल्याएपछि पुनः सोधे उनले ओहो त्यो दिन मेरो उम्लो काट्दाखेरि तपाईँले जो भयो भगवानको कृपाले भयो भन्नुभएको थियो त्यो त साँच्चै नै रहेछ यसको बारेमा त मैले जाने परन्तु तपाईँलाई ल्याएर मैले यहाँ हुनेको अवस्थामा पनि जे भयो भगवानको कृपाले भयो भन्नुभएको थियो आखिर यो किन यसको के रहस्य हो यसको बारेमा बताउनुहोस् भनेपछि ती व्यक्तिले भने कि यदि त्यो दिन तपाईँले मलाई ल्याएर थुन्नु हुँदैन थियो भने मन्त्री भएको नाताले म तपाईँको नै पासमा हुने थिएँ तपाईँको पासमा तिमीहरूले पक्रिने थिए तपाईँलाई र मलाई तपाईँको त उम्लो काटिएको थियो खण्डित हुनुहुन्थ्यो तपाईँलाई त जसरी छोडिदिए त्यसै गरी छोडिदिने थिए परन्तु म त सकुशल थिएँ मलाई काट्ने थिए त्यही भएको कारणले तपाईँले ल्याएर यस प्रकारले बन्द गरिदिएको कारणले भगवानको जो भयो कृपा भयो भगवानको कृपा नै भयो हो। त्यही कुरा आज ब्रह्माजीले पनि भन्नुहुन्छ जसले भगवानको हजुरको कृपा मानेर अगाडि बढ्छ भने त्यसको कल्याण तपाईँले गर्नुहुन्छ भनेर यसरी भन्दा पनि भगवान केही पनि बोल्नु भएन। नबोलेपछि पुनः बताउँछन् कि प्रभु मैले जो गल्ती गरेँ अन्जानमा गरेको गल्तीको क्षमा दिनुपर्ने हुन्छ। जस्तो प्रकारले बच्चा कुनै पनि बच्चा माताको गर्भमा रहने गर्दछ गर्भमा रहँदाखेरि अनेक प्रकारले लात्ती पनि हान्न सक्छ जे पनि गर्न सक्छ परन्तु आमाले त्यसको अपराध सम्झिँदैनन् र पुनः जन्मिसकेपछि पनि यो बच्चाले आफ्नो काखैमा पिसाब पनि गरिदिन्छ परन्तु आमाले अपराध सम्झिँदैन किनकि त्यो अन्जानमा छ। यदि चाहिँ बालक अब 25 वर्ष 30 वर्षको भयो 30 वर्षको समयमा अघि मैले यही आमाको काखमा पिसाब गरेको अब पनि गएर गर्छु भनेर भन्नु भने के हुन्छ हुँदैन। आमा साह्रै यो गर्थे अन्याय गरेर भन्छन् त्यही भएको कारणले अन्जानमा जसले गल्ती गर्छ त्यसको क्षमा हुने गर्दछ। आज मैले पनि तपाईँको रूप जान्न सकिनँ जसको कारणले तपाईँको नै म परीक्षा गर्न लागेँ जसको कारणले मलाई क्षमा दिनुहोस् भनेर यस प्रकारले आज ब्रह्माजीले बारम्बार प्रार्थना गर्दा पनि भगवानले केही बोल्नु भएन। नबोलेपछि पुनः ब्रजवासीको पनि प्रशंसा गर्दै भन्न लागे अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनं जो ब्रजवासीहरू साह्रै नै धन्य छन् जसले स्वयं जगतको नारायणलाई नै आफ्नो साथीको रूपमा लिएर हिँड्न पाएका छन् भनेर यसरी अनेक प्रकारले स्तुति गर्दा पनि भगवान श्री हरि प्रभु परमात्मा केही पनि बोल्नु भएन। नबोलेको अवस्थामा अब कोही पनि अब केही भनिराखेको समयमा बोलेन भने के हुन्छ या त अब डाइरेक्ट रिसाएर आउने हो कि भन्ने डर पनि हुन्छ या त मौनम साधमति लक्षणम हुन्छ।
त्यही अवस्थामा आज ब्रह्माजीले पनि केही जान्न नसकेको कारणले तुरन्त भगवानको 3 परिक्रमा गरेर त्यहाँबाट सिधै गए भगवानलाई दण्डवत प्रणाम गरेर। किनकि ब्रह्माजी थोरै आत्तिएका थिए जसको कारणले 3 परिक्रमा नै गरेर गए। शास्त्रले बताउँछ एक चन्द्यारौ सत्य तिस्र कार्य विनायके हरे चतस्र कर्तव्य शिवस्यार्थ प्रदक्षिणा। भगवान भगवती देवी को एक प्रदक्षिणा